नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस अफ इंडिया। अब कायम चूरण को नया आविष्कार। होली में असरदार। कब्ज एसिडिटी राख्छ दूर, पेट खुशी त सब खुशी। कायम चूरण अब टेबलेट में उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकतालाई अवरोध पुग्ने गरी आफू जिल्लामा नबसेको स्पष्ट पार्नुभएको छ। कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुरले मंगलबार चितवनमा प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचित सांसदका सम्मानमा बधाई तथा शुभकामनाका लागि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नवनिर्वाचित सांसद दाहालले पार्टी एकतालाई अवरोध पुग्ने गरी जिल्लामा आफू अल्मलिएर नबसेको बताउनु भएको छ। दाहालले आफू एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेर नै जिल्लामा आएको भन्दै केही मिडियाले जिल्लामा नै अलमल गरेको भन्दै समाचार दिएको र यसमा दुविधा हुन नहुनेमा जोड दिनुभयो। सशस्त्र द्वन्द्वका समयमा 16 वर्ष अगाडि सरकारलाई बुझाइएको हतियार यहाँका एक व्यक्तिले फिर्ता लैजान पाएका छैनन्। धौलागिरी गाउँपालिका एक गुर्जाका रिद्धि बहादुर छन्त्यालले नेपाल सरकारको निर्देशनअनुसार 2058 फागुन 20 गते बेनीमा रहेको कालीप्रसाद गढलाई एक नाले बन्दुक बुझाएका थिए। सरकारको आग्रह स्वीकार्दै सेनालाई हतियार बुझाइए पनि शान्ति प्रक्रिया सुरु भएको लामो समय भइसक्दा समेत अनुमति प्राप्त बन्दुक फिर्ता नगरेको छन्त्यालले बताए। उनले इजाजत नम्बर 1777 भएको एक नाले 12 बोरे ओके 39 नम्बरको एक थान बन्दुक बुझाएका थिए। पटक पटक सो गढमा ताकेता गर्दा समेत हतियार फिर्ता नभएको उनको गुनासो छ। उक्त गढले आफ्नो हतियार नभेटिएको भन्ने प्रतिक्रिया दिएपछि छन्त्यालले रक्षा मन्त्री भीमसेन दास प्रधानलाई भेटी फिर्ताका लागि ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको परिणाम दिन संवैधानिक र कानुनी जटिलतामा अल्मलिरहेको निर्वाचन आयोगलाई प्रदेश सभाको अन्तिम परिणाम दिन पनि कानुनी अप्ठ्यारो आउने देखिएको छ। आयोगले प्रदेश सभाको अन्तिम परिणाम सम्बन्धित प्रदेशका प्रमुखलाई बुझाउने संवैधानिक व्यवस्था छ। प्रदेश प्रमुखको नियुक्ति नहुँदा प्रदेश सभाको समानुपातिक परिणाम दिन र प्रदेश सभाका सदस्यहरूको शपथ ग्रहण समेत रोकिने अवस्था छ। सङ्घीय संसद राष्ट्रिय सभा र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 महिला हुनुपर्ने प्रावधान छ। यही प्रावधानले राष्ट्रिय सभाको गठन नभएसम्म प्रतिनिधि सभाको समानुपातिकको परिणाम दिन आयोगलाई समस्या भएको छ। बिना विभागीय मन्त्री एवं माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलले सरकार गठन गर्ने विषयमा जनादेश विपरीत जानु एमाले र माओवादी केन्द्रका लागि आत्मघाती हुने बताउनु भएको छ। वाम गठबन्धनको सरकार गठन गरेर मुलुकलाई स्थायित्व दिनकै लागि जनादेश प्राप्त भएको उहाँले बताउनुभयो। विराटनगरमा प्रेस सेन्टर मोरङले मङ्गलबार बिहान आयोजना गरेको पत्रकार सम्मेलनमा नेता पोखरेलले वामपन्थी सरकार गठन गर्नका लागि प्राप्त जनादेशको सम्मान गर्नुको विकल्प नभएको स्पष्ट पार्नुभएको हो। नेताहरूको दिमागको उपज नभइकन स्थानीय निर्वाचनमा प्राप्त जनताको जनादेशले काम गर्दा वाम गठबन्धन बनेको स्मरण गर्दै उहाँले एमाले र माओवादी नेतृत्वले त्यसको सम्मान गर्नुपर्ने बताउनुभयो। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। नेपाल औषधि लिमिटेडले माघ दोस्रो हप्तादेखि सिटामोल उत्पादन गरी बजारमा पठाउने भएको छ।
मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लिमिटेडले सीतामूल उत्पादन बजारमा पठाउन 90% तयारी सकिएको र मागको दोस्रो हप्तादेखि बजारमा पठाउने कम्पनी सचिव टीकाराम अर्यालले जानकारी दिनुभयो। सरकारी स्वामित्वको यस कम्पनी 2067 सालदेखि बन्द भएको थियो। 2074 वैशाखदेखि नेपाल औषधि लिमिटेडले झाडा पखालाको औषधिको रूपमा प्रयोग हुने जीवनजल उत्पादन सुरु गरेको थियो। पत्रकार सम्मेलनमा सचिव अर्यालले नेपाल औषधि लिमिटेड यस आर्थिक वर्षदेखि आफ्नो खर्च आफै बेहोर्न सक्ने अवस्थामा पुग्ने जानकारी दिनुभयो। हस्त नेपाल वन तीव्र समाचारलाई यही सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल वन।